परमेश्वरलाई धन्यवाद सबैजनालाई जय मसीह सलाम नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला भनिकनमा विश्वास गर्दछु आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु मलाई विश्वास छ तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु हुनेछ र किनभने वचन चाहिँ परमेश्वर हुनुहुन्छ जब हामी वचन सुन्छौँ तब हामी आशिषित हुन्छौँ आज विशेष गरिकन पुनरुत्थानको बारेमा हामीले बताउँदैछु कृपया सबैजनाले ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् यो पुनरुत्थानको बारेमा चाहिँ यसरी लेखेको छ एकपटक मरेर फेरि जीवित भएर उठ्नलाई पुनरुत्थान भनिन्छ यीशुसँग मरेकाहरूलाई जिउताउने शक्ति थियो उहाँले नाइनकी विधवाको छोरालाई बिउताउनु भयो यो चाहिँ हामी लुकाको पुस्तक 7 अध्यायको 11-17 पदमा पाउँछौँ अनि फेरि पनि यीशुले चाहिँ 4 दिन अघिबाटै मरिसकेको लाजरसलाई पनि उहाँले पुनरुत्थान गर्नुभयो मृतकबाट बिउताउनु भयो यो 11 अध्यायको 38-44 पदसम्म अनि यीशु आफैले पनि मृत्युदेखि विजय हुनुभयो र मरेकाबाट बिउताउनु भयो यसकारण उहाँमा विश्वास गर्नेहरू पनि मरेपछि फेरि जीवित हुनेछन् 1 कोरिन्थी 15:20-23 संसारको अन्तमा जब यीशु फेरि आउनुहुन्छ तब विश्वास गर्नेहरू पहिले बिउतनेछन् थेसलोनिकी 4:16-17 हामी यीशुको जीवनमा हेऱ्यौँ भने यीशु क्रिस्टको सेवकाईको क्रममा हामीले हेऱ्यौँ भने यीशु क्रिस्टले चाहिँ 4 दिनसम्म मरेको लाजरसलाई जीवित पार्नुभयो अनि एकजना अनि याइरसको छोरालाई अनि नाइनकी छोरालाई उहाँले चाहिँ पुनरुत्थान गर्नुभएको छ भने यीशु क्रिस्ट पनि आफै अनि मृत्युमा पर्नुभयो अनि तिन दिन पछाडि चाहिँ उहाँ चाहिँ पुनरुत्थान हुनुभयो यीशु क्रिस्ट अनि जब यीशु क्रिस्टमा विश्वास गर्छ जसले यीशु क्रिस्टलाई विश्वास गरेर मरेको छ जो यीशु क्रिस्टलाई विश्वास गरेर प्रभुमा सुतेको छ त्यो चाहिँ फेरि पनि पुनरुत्थान हुनेछ भनिकन यीशु क्रिस्टले स्पष्ट रूपमा भन्नुभएको छ यूहन्नाको पुस्तक अनि 5:28-29 पनि यीशुले भन्नुभयो जसले यीशु क्रिस्टको स्वरलाई सुन्छ जसले यीशु क्रिस्टलाई विश्वास गर्छ अनि यीशु क्रिस्टको स्वर सुन्नेहरू र यीशु क्रिस्टमाथि विश्वास गरेर सुत्नेहरू अनि अर्थात् शरीरमा मृत्यु हुनेहरू चाहिँ एक दिन फेरि पनि पुनरुत्थान हुनेछन् 1 थेसलोनिकी 4:16-17 यहाँ चाहिँ के भन्छ भनेपछि त्यसपछि त्यहाँ चाहिँ पहिला यीशु ख्रिस्टमा विश्वास गरेका चाहिँ पहिले बिउतनेछन् कुन समयमा आउनुहुन्छ त्यो त कसैलाई पनि थाहा छैन तर जुन दिन उहाँ चाहिँ आउनुहुन्छ उहाँमाथि विश्वास गरेर मरेका चाहिँ पहिलो क्षणमा अनि पहिलो पटक पुनरुत्थान हुने चाहिँ मरेका चाहिँ पुनरुत्थान हुन्छ अनि त्यसपछि चाहिँ बाँचेकाहरू चाहिँ पुनरुत्थान हुन्छ उनीहरू चाहिँ मरेका हुँदैन बाँचेकै हुन्छ पृथ्वीमा हुन्छ उनीहरूको शरीर चाहिँ रूपान्तरण भइकन चाहिँ यीशु ख्रिस्टलाई चाहिँ भेट्नलाई चाहिँ बादलमा जानेछन् अनि त्यस पछाडि तर त्यसपछि सबै मानिसहरू असल र दुष्टको दुवैको पुनरुत्थान हुनेछ अनि त्यस पछाडि चाहिँ विश्वास गर्नेहरूको पुनरुत्थान चाहिँ स्वर्गमा हुन्छ भने अनि विश्वास नगर्नेहरूको पुनरुत्थान चाहिँ नरकमा हुन्छ भनिकन हामीलाई बताएको छ अनि प्रेरित 24:15-4:15 पनि हामी प्रकाश पुस्तकमा पाउन सक्छौँ अनि हाम्रो शरीर मरेपछि हाम्रो आत्मा अझै बाँच्छ तर हामीले तुरुन्तै नयाँ शरीर पाउँदैनौँ जतिजना चाहिँ अहिले जुन आदम र हब्बादेखिको समयदेखि लिएर अहिलेसम्म जबसम्म ऱ्याप्चरको समय हुँदैन ग्लोटाइन समय हुँदैन तबसम्म जतिजना प्रभुमा सुत्नुभएको छ जतिजना मरेका छन् क्रिस्चियनहरू अक्रिस्चियनहरू जति पनि पृथ्वीमा जति पनि मानिसहरू मरेका छन् मर्न बित्तिकै तुरुन्तै चाहिँ आत्मा चाहिँ धेरै बाँच्छ आत्मा चाहिँ धेरै वर्षमा बाँच्छ तर शरीर चाहिँ तुरुन्तै पाउन सक्दैनौँ किनभने तुरुन्तै शरीर पाउनको लागि यीशु क्रिस्टको गुप्त आगमन अथवा ऱ्याप्चर त्यो चाहिँ हुनुपर्छ यो गुप्त आगमनको बारेमा म फेरि पनि एउटा गर्नेछु भिडियो बनाउनेछु है त अनि संसारको अन्तमा यीशु फेरि आउनु भएपछि मात्र
हामी नयाँ शरीर पाउनेछौँ। येशू ख्रीष्ट फेरि पनि संसारमा जब अनि मण्डलीलाई लिन आउनुहुन्छ अनि आफ्नो दुलहीलाई लिन आउनुहुन्छ त्यतिखेर चाहिँ हामीले चाहिँ शरीर पाउँछौँ। जतिजना मरेको छ तिनीहरू पुनरुत्थान भएपछि उनीहरूले चाहिँ त्यो शरीर पाउँछन् अनि पावलले यसलाई चाहिँ देहको उद्धारको भन्छन्। ख्रिस्टमा विश्वास गर्नेले आफ्नो नयाँ देह वा शरीर स्वर्गमा पाउनेछन्। तिनीहरूको नयाँ शरीर कहिल्यै मर्ने छैन। जतिजना पुनरुत्थान भएर जीवित हुन्छन् जतिजना पुनरुत्थान भएर आफ्नो शरीर प्राप्त गर्छन् तिनीहरूको शरीर आत्मा चाहिँ कहिल्यै पनि मर्ने छैन। लाखौँ करोडौँ अरबौँ वर्षसम्म उनी चाहिँ बस्नेछन् तर उनीहरू चाहिँ मर्ने छैन। उनीहरू चाहिँ कहिल्यै पनि बुढो अनि कहिले पनि मर्ने छैन। त्यो शरीर महिमित हुनेछ। त्यो शरीर ख्रीष्टको पुनरुत्थान भएको शरीर जस्तै हुनेछ। जसरी येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो जसरी येशू ख्रीष्ट चाहिँ मृत्युलाई जित्नु भयो अनि येशू ख्रीष्ट मृत्युलाई जितिसकेपछि उहाँ चाहिँ अहिले स्वर्गमा हुनुहुन्छ। उहाँ चाहिँ अब कहिले जिन्दगीमा अनि कहिले नमर्ने शरीर उहाँमा छ। त्यही महिमित शरीर चाहिँ हुनेछ। त्यो शरीर ख्रीष्टको पुनरुत्थानको शरीर जस्तै हुनेछ। अनि लुका 24:36-43 फिलिपी 3:21-2:3 संसारको पुरा इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना ख्रीष्टको पुनरुत्थान हो। संसारको इतिहासमा सबैभन्दा ठुलो महत्त्वपूर्ण घटना भनेको येशू ख्रीष्टको पुनरुत्थान हो। संसारमा हजारौँ मानिसहरू हजारौँ देवी देवताहरू हरेक राजाहरू राष्ट्र अनि विभिन्न शक्तिशाली मै हो भन्ने मानिसहरू पनि मरेर गयो तर पुनरुत्थान भएन। तर येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो अनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो यो चाहिँ इतिहास संसारमै पहिलो पटक इतिहास भएको घटना हो। अनि मर्को स्वरको आकपदलाई यहाँनिर हामी देख्न सक्छौँ भने आफ्नो पुनरुत्थानद्वारा येशूले उहाँ साँच्ची नै परमेश्वरका पुत्र हुनुहुन्छ भनेर मानिसहरूलाई प्रमाण देखाउनु भयो। रोमी 1:4 येशू ख्रीष्ट साँच्चीकै संसार परमेश्वरको पुत्र नभइकन पनि येशू ख्रीष्ट सुरुदेखि अन्तिमसम्मका परमेश्वर हुनुहुन्छ। यो सृष्टि हुँदै गर्दा मानिसलाई बनाउँदै गर्दा यो सबै यो जति पनि हामीले आँखाले देख्ने नदेख्ने जति पनि सृष्टि छ यो सृष्टि गर्ने प्रभु हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट अनि 2000 वर्ष पहिलेको परमेश्वर होइन। येशू ख्रीष्ट चाहिँ सनातनदेखि सनातनसम्मको अल्फा र ओमेगा आदि र अन्त्य येशू ख्रीष्ट हुनुहुन्छ। प्रकाश 1:8, 4:22-13 अनुसार अल्फा र ओमेगा येशू ख्रीष्ट हुनुहुन्छ अनि यौना 1:1 अनुसार साँच्चीकै येशू ख्रीष्ट चाहिँ सनातनदेखि सनातनसम्मका परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। पुनरुत्थान भएको कारणले हामीले पनि अनन्त जीवनको आशा पाएका छौँ। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो अनि जतिजनाले येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ हामीलाई एक दिन विश्वास छ हाम्रो पनि पुनरुत्थान हुन्छ भनेर हामीले पनि पूर्ण रूपमा हामीले वचनमाथि विश्वास गरेका छौँ अनि भरोसा गरेका छौँ। यौना 11:25-26 येशूले भन्नुभयो म जीवित छु र त्यसकारण तिमीहरू पनि जीवित रहन्छौ। 14:29 येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ र हामी पनि जीवित हुनेछौँ। परमेश्वरलाई महिमा भएको होस्। जतिजनाले हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ हामीले येशू ख्रीष्टमाथि आशा अनि विश्वास भरोसा गरेका छौँ हामी हरेकको पुनरुत्थान हुनेछ। तपाईँहरू चाहिँ कतिजना चाहिँ मैले त येशू ख्रीष्टलाई विश्वास गरेँ केही पनि पाएन पृथ्वीमा धन पाएन अनि मेरो रोगहरू निको भएन मेरो बिरामी निको भएन भन्ने कतिपटक अनि निराश हुनुहुन्छ अशान्तिमा हुनुहुन्छ भने म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। येशू ख्रीष्टले 4 दिनसम्म मरेको लाजरलाई जीवित पार्नुभयो। येशू ख्रीष्टले 38 वर्षको पक्षाघातीलाई चाहिँ येशू ख्रीष्टले जीवित पार्नुभयो निको पार्नुभयो। 12 वर्षमा रगत बग्ने स्थिति चङ्गाई भयो। तपाईँहरूको विश्वासले तपाईँहरू असलसँग राम्रोसँग परमेश्वरमा प्रार्थना गर्नुहुन्छ भने अनि येशू ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई निको पार्नुहुन्छ। पवित्र आत्मा सधैँभरि तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरू जतिजनाले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ तपाईँहरू चाहिँ एकदमै असल ठाउँमा हुनुहुन्छ असल मार्गमा असल बाटोमा हुनुहुन्छ र सधैँभरि तपाईँहरूको साथमा अनि परमेश्वर हुनुहुन्छ र प्रभुलाई चाहिँ कहिले पनि नत्याग्नुहोस्। प्रभुलाई कहिले पनि नछोड्नुहोस्। अनि मेरो जीवनमा मेरो घर परिवारमा समस्या बाधा आयो भनिकन कतिजनाले येशू ख्रीष्टलाई छोडेको छ यो चाहिँ ठुलो चुनौती हो यो चाहिँ ठुलो घटना हो।
येशु ख्रीष्टको आगमनको समयमा चाहिँ सबैजना पुनरुत्थान हुनेछ, नयाँ महिमित अनि शरीर पाउनेछन्, अनि महिमित सबैको शरीर पाउनेछन्। तर जुन येशुलाई विश्वास गरेको छैन उनीहरू चाहिँ पुनरुत्थान हुने छैनन्। तिनी चाहिँ एकैपटक हजार वर्ष येशु ख्रीष्टको हजार वर्षको राज्य यस पृथ्वीमा हुन्छ, त्यस पछाडि चाहिँ न्याय आसनमा त्यहाँ उपस्थित हुने बेला चाहिँ त्यतिखेर चाहिँ खडा हुन्छ, जीवित हुन्छ। तर पनि जब न्याय हुन्छ, न्याय भइसकेपछि अनि कसले कस्तो काम गरेको त्यसको प्रतिफल दिन चाहिँ प्रभु हुनुहुन्छ, अनि असल काम गर्नेभरि स्वर्ग जान्छ अनि खराब काम गर्नेभरि नर्क जान्छ। त्यसैले हामी जतिजनाले परमेश्वरलाई विश्वास गरेका छौँ हामीले चाहिँ उद्धार पाएका छौँ, अनि उद्धार मात्र होइन तर हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। अनि जब हामी शरीरमा मर्छौँ अनि हाम्रो आत्मा कहिले पनि मर्दैन र हाम्रो जुन मरेको शरीर हुन्छ यो शरीर फेरि पनि पुनरुत्थान हुनेछ। यसरी जसरी पुनरुत्थान हुनुभयो हामीहरू पनि त्यसरी नै पुनरुत्थान हुनेछौँ र म विश्वास गर्दछु आज हामी अझै आगामी आउने दिनहरूमा परमेश्वरले असल वचन अनि असल मार्गमा असल सत्यतामा र पवित्रतामा डुर्याउनु भएको होस्। तपाईँ अनि हामी सबैजनालाई पवित्र आत्माको अगुवाई, पवित्र आत्माको उपस्थिति तपाईँ हाम्रो बिचमा सबै सदा सर्वदा अनि तपाईँ नै हाम्रो साथमा हुनुभएको होस्। हवस्, जय मसी। प्रियहरू, यदि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी अनुरोध गर्न चाहन्छौँ तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेल आइकनमा दबाउन नबिर्सिनुहोला, ताकि हामीबाट आएको सबै नयाँ भिडियोहरूको जानकारी तपाईँले पाउनुभएको होस्। र साथै लाइक, कमेन्ट र सेयर गर्नुहोला, ताकि यो भिडियोबाट अरूले पनि आशिष पाउनुभएको होस्।